प्लेन ल्यान्ड भइसक्यो। अहिले रातिको 1:15 बजेको छ। अब हामी बुवालाई लिन एयरपोर्ट जान लागेको। बुवालाई एयरपोर्ट लिन गइरहेको अवस्थामा अवस्था अरे केमा भन्थ्यो अरे यस्तो बाबुले थाहा होला नि त त्यस्तो त्यस्तोहरू सुन्थ्यो। बाबा भन्छ न मैले के भने थिएँ खैते लगेज पाउन क्या भयो त्यही मक्क परेर ल मन के भयो मास्क ल्याइएन हामी पनि वाइप्सको मास्क बनाएर लाउनु त वाइप्सको यस्तो वाइप्स तपाईहरु प्राइभेट बाहिर हो नि भाडा गर्नु राख्यो पाइदैन त्यस्तो रहेछ नि त ल बुवा उहाँ बुवा कहाँ हो त फेरि उहाँ पुरा गेटै अगाडि छ हामी खै त्यहाँ त्यत्रो गएर बसेको थिएँ फेरि जति तपाईँलाई देख्दै देखेन हामी उहाँ गेटैमा गएर कुरेर बसिरहेको हजुर म यहाँ धेरै कति बेर बसेको म अनि उता उल्टो बाटो जान्छ नि कोही यता यता आधी घन्टा यता तपाईँ यता साइड गरेर बस्नु थियो यता अनि उल्टो बसेपछि भेटिन्छ त नि हामी यहाँ उयो गेटबाट आउनुहुन्छ भने मेरो अहिले 2 बजे ठ्याक्कै कस्तो भयो त नि अमेरिका बसाइ भन्नुहुन्छ जाँदा चाहिँ 14 घन्टासम्म त्यहाँ चाहिँ 4वटा सिट थियो दुईटा केटाहरूलाई बिचमा राखेको छेउछेउमा मरेर बसियो
जाडो हुन्छ भनेर सुत्न पाउनु भएन कहाँ त्यत्रो करक्क परेर सुत्नु पर्यो गाह्रो भयो मलाई बस्न नि दुःख हुन्छ त्यस्तो पहिलो बित्तिकै चाहिँ ध्यान कपडा सपडा खोलेर मजा गरेर ध्यान सिटमा राखेको होला नि हुन्छ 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 त्यहीँ राखे नि भयो सजिलो छ बस्ने भयो चाहिन्छ भने अगाडि नै राखे नि भयो ल ल भाइ भाइ ल ल जानु ल है त ल भाइ ल बुवा र आमा पोखरा गइसक्नु भयो अब म यो ब्लगलाई एन्ड गर्छु नेक्स्ट ब्लगमा फेरि भेट हुनेछ त्यति बेलासम्मको लागि बाई